हरि ओम तत्सत्। यसरी चाहिँ अर्जुनले भगवान श्रीकृष्णसँग 7वटा प्रश्न गर्नुभएको थियो। त्यसमध्ये 6वटा प्रश्नहरूको उत्तर दिइसकेपछि भगवानले अब 7औं प्रश्नको उत्तर दिन लाग्दैन हुन्छ। अब 7को संख्या पनि यहाँ बडा उल्लेखनीय छ नि त। भागवतमा पनि 7 दिनको उल्लेख आउँछ, परीक्षितसँग 7 दिन थियो भन्ने। यहाँ पनि अब 7वटै अर्जुनले प्रश्न गरे र 7वटा विषयको उल्लेख पनि कहाँ भने 7औं अध्यायमा 7औं अध्यायमा भयो नि त। यो 7को संख्या पनि महत्त्वपूर्ण छ। यो ग्रहहरूको संख्या यहाँ हाम्रो 7वटा भएको हुनाले चाहिँ राहु र केतुलाई चाहिँ छाया ग्रहको रूपमा मानिन्छ सूर्य दर्शनमा। त्यो र मूर्त रूपमा चाहिँ ग्रहहरू चाहिँ 7वटै छन्। अब त्यसैको आधारमा बारहरू 7वटा बनिएको छ र सम्पूर्ण दिनहरूलाई चाहिँ अब लगभग 7 दिनमा 7 बारहरूमा घुसाइन्छ नि त। अत मनुष्यहरूसँग जति पनि आयु हुन्छ त्यो 7 दिनको मात्रै हुन्छ, त्योभन्दा बढी हुँदैन। त्यसलाई पनि एउटा इङ्गित गर्न खोजेको हो। यसरी 6औं प्रश्नको उत्तर दिइसकेपछि 7औं प्रश्नको उत्तर अलिकति लामो थियो र त्यसलाई अलिकति विस्तारसँग भगवानले यहाँ वर्णन गर्नुहुन्छ। त्यो नै महत्त्वपूर्ण छ। योगीहरूले ज्ञानीहरूले प्राण कसरी छोड्छन् त र छोड्ने प्रक्रिया के हो भन्ने विषयमा अर्जुनको प्रश्न थियो। त्यसैको उत्तर भगवानले यहाँ मिठो ढङ्गले दिनुहुन्छ र त्यसमा यो वर्णन गर्ने क्रममा यद्यपि ध्यानको प्रकरण पहिला गइसकेको थियो तैपनि अब त्यो ध्यानमा चाहिँ हाम्रो मन निरन्तर लागिरहोस्, त्यसको अभ्यासमा दृढता बनोस् भन्नको लागि भगवानले फेरि पनि ध्यानको प्रक्रियालाई चाहिँ यो उत्तम कोटिका योगीहरूलाई, ध्यानीहरूलाई, ज्ञानीहरूलाई, भक्तहरूलाई जो उत्तम कोटिका छन्, माथि उठिसकेका छन्, कर्मयोग र ध्यान योग भन्दा पनि माथि उठिसकेका, ज्ञान योगमा पुग्न लागिसकेका त्यस्ता भक्तहरूको लागि चाहिँ उत्तम कोटिको ध्यान पनि बताउँछ। त्यही प्राण त्याग्ने प्रक्रियाकै अनुसार यम यम वापि स्मरन् भावम् अनि यो भएको छैन है, माथिको अझै बाँकी छ, यो अझै एउटा बाँकी छ। अन्तकाले च मामेव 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 स्मरन् मुक्ता कलेवरम् स्मरन् मुक्त्वा कलेवरम् स्मरन् मुक्ता कलेवरम् स्मरन् मुक्त्वा कलेवरम् स्मरन् मुक्ता कलेवरम् स्मरन् मुक्त्वा कलेवरम् यः प्रयाति समद्भावम् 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 याति नास्त्यत्र संशयः याति नास्त्यत्र संशयः याति नास्त्यत्र संशयः याति नास्तत्र संशयः याति नास्त्यत्र संशयः याति नास्त्यत्र संशयः। अब योगीहरूले, ध्यानीहरूले चाहिँ अन्तकालमा के गर्छन् भन्ने कुरालाई यहाँ बताउँदै हुनुहुन्छ। योगीहरूले, ध्यानीहरूले अन्तकालमा चाहिँ मामेव स्मरण, मलाई नै स्मरण गर्दछन्। मलाईको अर्थ यहाँ परब्रह्म परमात्मा जो सबैको मूल तत्त्व हुनुहुन्छ त्यसैलाई नै स्मरण गर्छन् र स्मरण गर्दै उहाँहरूले शरीर छोड्न हुन्छ। यसरी चाहिँ परमात्माको स्मरण गर्दै शरीर छोड्नेहरूको स्थिति के हुन्छ त, प्राप्ति के हुन्छ भन्दाखेरि अन्तकालमा जसको स्मरण गरेर जसले प्राण त्याग्दछ उसले के हुन्छ, त्यसैको स्वरूपलाई प्राप्त गर्दछ। अत योगीहरूले, ध्यानीहरूले मलाई नै, परमात्मालाई नै स्मरण गर्दै कलेवर शरीरलाई भन्छ है, शरीर जसले छोड्दछ उनीहरूले के को प्राप्ति गर्छन् भन्दा परमात्माको नै प्राप्ति गर्दछन्। यसमा कुनै संशय छैन। अब यसमा बुझ्नुपर्ने कुरा के छ भने अन्तकाल, परमात्मा यो दुईटा चिज छ नि त। यो दुईटा चिजलाई भन्नु छ। अन्तकाल के हो र परमात्माको स्मरण गर्ने प्रक्रिया के हो, यो दुईटै कुरालाई यहाँ बताउनु भएको छ। अन्तकाल भनेको प्रत्येक क्षण अन्तकाल हुन्छ, समाप्तिको काल होइन। एक क्षण त सिद्धियो, फेरि अर्को क्षण सिद्धियो भनेपछि एक क्षण पछि अर्को जुन क्षण आउँछ त्यो क्षण पनि त्यो पहिलो क्षण नसिद्धिकन दोस्रो क्षण त आउँदैन भनेपछि पहिलो क्षणको लागि कसो भन्दाखेरि उसको सीमा अन्तकाल भयो, दोस्रो क्षणको लागि दोस्रो क्षणको सीमा अन्तकाल भयो भनेपछि यो संसारमा प्रत्येक क्षण नै के छ भन्दाखेरि अन्तकाल छ। अब हाम्रो शरीरलाई हेर्ने हो भने पनि
प्रत्येक क्षण रक्तहरूको प्रभाव भइरहेछ, नयाँ नयाँ सेल्सहरू बनिरहेका छन्, नयाँ नयाँ स्थूल शरीरमा परिवर्तन भइ नै रहेको हुन्छ। सूक्ष्म रूपमा भएको हुनाले स्थूल रूपबाट हामीले साक्षात देख्दैनौँ। तर यही कुरो कसो भने 1 महिना भयो भने, जस्तै 1 महिनासम्म भोजनको प्रक्रिया खाना बन्द भयो अथवा बढी मात्रामा भयो, रोग भयो भने शरीरमा स्वतः परिवर्तन देखिन्छ नि त। यसरी चाहिँ प्रत्येक क्षण के छ भने परिवर्तन देखिएको छ र परिवर्तन हुनको लागि पूर्व स्वरूपको विनाश नभइकन उत्तर स्वरूपको प्राप्ति हुँदैन। त्यो पूर्व स्वरूपको विनाश भएर उत्तर स्वरूपको प्राप्तिलाई नै परिवर्तन भनिन्छ। अनि प्रत्येक क्षणमा परिवर्तन विनाश अन्तकाल भइ नै रहेको छ। स्थूल शरीरको मात्र होइन, मनको पनि स्थिति त्यही छ। प्रत्येक क्षण मनमा विचारहरू, भावनाहरू, संस्कारहरू बदलि नै रहेका छन्। त्यो प्रत्येक क्षण के हो भन्दाखेरि अन्तकाल नै हो। यसरी चाहिँ अन्तकालमा अर्थात् प्रत्येक क्षणमा भन्न खोजेको तात्पर्य भगवान। प्रत्येक क्षणमा चाहिँ मामेव स्मरण, परमात्माको स्मरण। अब यहाँ विशेष गरी भगवानले एव राख्नु भएको छ। मलाई नै, परमात्मालाई नै, परमात्मालाई पनि होइन, परमात्मालाई नै। नै र पनिमा धेरै अन्तर छ। तिमी पनि आऊ, तिमी नै आऊ भनेपछि पनिले अरूलाई पनि बोलाउँछ, नैले अरू सबैलाई हटाउँछ। अब यहाँ एव भन्नुभयो भने परमात्माको नै जसले स्मरण गर्छ अरू सबलाई हटाएर। चित्तको यस्तो किसिमको वृत्ति जसले बनाउँदछ, जसको चित्तको वृत्तिमा अन्य सारा पदार्थहरू हटेर जान्छ र केवल परब्रह्म परमात्माको मात्र चिन्तन जसले गर्दछ प्रत्येक क्षणमा, उसैको विस्तारै के छ भन्दाखेरि अब शरीर छुट्ने समयमा पनि त्यो स्थिति बन्छ। नत्र जीवनभर अन्य चिजकै स्मरण गर्नेले मृत्युकालमा चाहिँ परमात्माको स्मरण गर्न सक्छ भन्ने सम्भावना धेरै कम हुन्छ। ईश्वरकै अनुग्रह भयो भने अलग कुरो। नत्र सामान्य स्थितिमा जीवनभर जे उसले गर्यो, जुन चिजको उसले चिन्तन गर्यो, जस्तो किसिमको क्रियाकलापहरू गर्यो, जस्तो किसिमको कर्म गर्यो, त्यस्तै किसिमको नै उसको भावना बन्छ, संस्कार बन्छ र अभ्यास पनि त्यही किसिमको भयो नि त। अब जब अभ्यास भइसक्छ नि, तब के हुन्छ भने त्यो कुरो स्वतः आउँछ। यसलाई यसरी बुझ्दा हुन्छ। अब अहिलेको भाषामा सबकन्सियस माइन्ड र कन्सियस माइन्ड भनेको छ नि त। कन्सियस माइन्डले जुन चिजलाई बार बार रिपिट गर्छ र जुन चिजलाई पक्का ठान्छ नि, अनकन्सियस माइन्डले त्यसलाई आफ्नो स्वभाव बनाइदिन्छ। त्यसपछि अब के हुन्छ भन्दाखेरि अनकन्सियस माइन्डले, सबकन्सियस माइन्डले पछि जुन चिज पहिला कन्सियस माइन्डले हामी सजग भएर गर्ने गर्थ्यौँ नि, पछि के छ भन्दाखेरि अब त्यो अवचेतन मनले, अनकन्सियस माइन्डले बिस्तारै त्यसलाई आफ्नो स्वभाव मान्छ, त्यसलाई सत्य मान्छ। चाहे झुटो कुरो होस्, चाहे मिथ्या कुरा होस्, त्यससँग मतलब राख्दैन अनकन्सियस माइन्डले। भनेपछि अब यो जुन स्वभाव छन्, जस्तै हामीले गर्छौँ उपासना भयो, जुन संस्कार भयो, अब यो पूर्वीय दर्शनमा जस्तो पहिलेदेखि व्रतबन्ध गराउने, संस्कार गराउने, जप गराउने, ध्यान गराउने, यो के हो भन्दाखेरि सबकन्सियस माइन्डमा त्यो अभ्यास हालिदिएको। त्यसपछि त्यो छ भन्दाखेरि पछि ठुलो भइसकेपछि, अलि बडो भइसकेपछि पनि उसले अभ्यास कन्सियस माइन्डले नगरे पनि सबकन्सियस माइन्डले, अनकन्सियस माइन्डले भित्रभित्र त्यो स्वतः बनिराखोस् भन्नको लागि नै यी चिजहरू संस्कारमा हालिन्छ। तपाईँको भित्री मनमा अचानक ती कुराहरू प्रवेश गर्दैन। त्यसको लागि लामो समयसम्म सतु दीर्घकाल नैरन्तर्य सत्कारा सेवित, लामो समयसम्म, दीर्घकालसम्म र सत्कारपूर्वक मनमा त्यसप्रति बडा श्रद्धाभावपूर्वक, प्रेमपूर्वक जब त्यसको अनुष्ठान अभ्यास गरिन्छ नि, तब त्यो भित्री मनमा छाप पर्छ। त्यसपछि कसरी निधाएको अवस्थामा पनि, सुतेको अवस्थामा पनि त्यो भित्री मनले बिस्तारै त्यही चिजलाई अभ्यास गरिरहेको छ। अब यो अन्तकाल भन्नुको तात्पर्य भगवानको चाहिँ अन्तिम प्रत्येक क्षणमा चाहिँ यसरी चाहिँ तिमीले अभ्यास गर्दै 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 गयो भने अन्तिममा शरीर छुट्ने कालमा पनि त्यो भित्री मनसम्म पुगिसकेको हुनाले संस्कार, अब के हुन्छ, त्यसले परमात्माकै स्मरण गर्छ। यसरी चाहिँ अब त्यो स्मरणको प्रक्रिया चाहिँ के भन्नुभयो, मामेव, केवल परमात्मा, केवल एउटा मात्र ध्येय वस्तुको चिन्तन, त्यसदेखि अतिरिक्त बाँकी सारा विषयहरूलाई त्यसबाट हटाउने अभ्यास गर्नु। यो त सुरुमा अभ्यास गर्ने पर्छ। अभ्यास हुँदै गइसकेपछि बिस्तारै अन्य विषयहरू हट्दै जान्छन्। त यसरी चाहिँ परमात्माको स्मरण गर्दै जसले चाहिँ आफ्नो यो कलेवरलाई, शरीरलाई परित्याग गर्दछ, त्यस्तो महापुरुष योगीहरू विरलै हुन्छन्। किनभने संसारमा अभ्यास गर्ने, संसारको अभ्यास गर्ने संसारी थुप्रै छन्। संसारको पैसाको लागि, धनको लागि, मानको लागि, कीर्तिको लागि, पुत्र मित्र कलत्रहरूको लागि चाहिँ अनेकौं प्रकारका प्रयास गर्ने व्यक्तिहरू धेरै छन्। तर परब्रह्म परमात्मा आफ्नै स्वरूपको प्राप्तिको लागि आफै भित्र लुकेको त्यो परम तत्त्व के हो, सत्यको खोजमा लागेकाहरू धेरै विरल हुन्छन्। अत त्यस्तो अभ्यासीहरू पनि धेरै हुन्छन्।
र अभ्यास गरेर त्यसमा स्थिति प्राप्ति गर्ने त झनै कम हुन्छन्। यसरी चाहिँ अब जसले चाहिँ जीवनभर अभ्यास गरेर चाहिँ अन्तकालमा आफ्नो परब्रह्म परमात्माको जुन मूल स्वरूप छ त्यसलाई चाहिँ चिन्तन गरेर जसले आफ्नो शरीरलाई त्याग गर्दछ त्यस्तो व्यक्तिले प्राप्ति परब्रह्म परमात्माको नै सच्चिदानन्द स्वरूप परमात्माको नै प्राप्ति गर्दछ। यसमा कुनै संशय छैन, सन्देह छैन। यसमा कुनै प्रकारको तिमीले सन्देह नगरे हुन्छ भनेर भगवानले आफ्नो अभिमतमै स्पष्ट रूपबाट संशय छैन भनेर भन्नुभयो। अब यो नियम चाहिँ एउटा युनिभर्सल ल भनौँ है, त्यो के भने कि परमात्माको स्मरण गर्नेले परमात्माको प्राप्ति गर्छ, यो त भगवानको पक्षपात हो कि भन्ने कसैको दृष्टि होला। त्यसको लागि चाहिँ भगवानले यहाँ स्पष्ट गर्दै हुन्छ यो भगवानको पक्षपात होइन, यो मनको हाम्रो मस्तिष्कको स्वभाव नै यस्तो छ कि यो सामान्य नियम हो। जसले जस्तो किसिमको भावना गर्छ उसले त्यस्तै किसिमको प्राप्ति गर्छ। यही कुरा अगाडि बताउँदै हुनुहुन्छ। यम यम वापि स्मरन् भावम् यं यं वापि स्मरन् भावम् यम यम वापि स्मरन् भावम् यं यं वापि स्मरन् भावम् यम यम वापि स्मरन् भावम् यं यं वापि स्मरन् भावम् त्यजन्त्यन्ते कलेवरम् त्यजन्त्यन्ते कलेवरम् त्यजन्त्यन्ते कलेवरम् त्यजन्त्यन्ते कलेवरम् त्यजन्त्यन्ते कलेवरम् त्यजन्त्यन्ते कलेवरम् तं तमेवैति कौन्तेय तं तमेवैति कौन्तेय तं तमेवैति कौन्तेय तं तमेवैति कौन्तेय सदा तद्भावभावितः सदा तद्भावभावितः सदा तद्भावभावितः सदा तद्भावभावितः सदा तद्भावभावितः सदा तद्भावभावितः। पहिला भगवानले परमात्माको स्मरण गरेर जसले आफ्नो शरीर त्याग गर्छ उसले परमात्माको नै प्राप्ति गर्छ भन्नुभयो। अब यहाँ सामान्य नियम बताउँदै हुनुहुन्छ, केवल परमात्माको स्मरण गर्दा परमात्माकै प्राप्ति हुने मात्रै नियम होइन। यो हाम्रो मनको स्थिति त्यसको बनावट नै यस्तो किसिमको छ, जुन जुन चिजको हामी स्मरण गर्दै अन्त समयमा कलेवरलाई शरीरलाई परित्याग गर्दछौँ त्यो त्यसै स्वरूपलाई नै प्राप्त गर्दछ। हे कुन्तीनन्दन, यसमा तिमीले कुनै पनि प्रकारको सन्देह नगरे हुन्छ। किन उसले त्यो प्राप्त गर्छ त? उसले जे स्मरण गर्यो अन्तकालमा उसले के गर्छ? त्यसैको स्वरूपलाई प्राप्त गर्छ। किन यस्तो हुन्छ त? यसको कारण यहाँ बताउँदै हुनुहुन्छ, सदा तद्भाव भावित। अब अन्तकालमा स्मरण के को हुन्छ? जो व्यक्ति जीवनभर त्यही विषयको चिन्तन जो उसको लागि इष्ट छ, जो उसको लागि अनुकूल छ अथवा जो उसको लागि प्रिय छ त्यसैको नै जीवनभर उसले चिन्तन गरिरहेको हुन्छ। अत सदा के हुन्छ भने ऊ व्यक्ति त्यसैबाट भावित रहन्छ, त्यसैद्वारा उसको घेरिएको हुन्छ, त्यसैद्वारा बेरिएको हुन्छ। त्यो भावनाले नै ऊ यसरी ओतप्रोत हुन्छ कि जतिखेर हेरे पनि उसले त्यसैको बारेमा बोलिरहेको हुन्छ, त्यसैको बारेमा चिन्तन गरिरहन्छ। जस्तो व्यक्तिले के सोचिरहेछ, के मनन गरिरहेछ भन्ने यदि खोजबिन गर्ने हो भने व्यक्तिसँग एकछिन 5 मिनट कुरो गर्यो भने उसले त्यही विषयको चिन्तन गरिरहेको हुन्छ। जुन चिज भित्र मनमा हुन्छ बाहिर पनि त्यही नै निस्किने हो। अत सदा एउटै चिजको भावनाले भावित भइसकेपछि व्यक्ति त्यही स्वरूप नै हुन्छ। यो यत् श्रद्धा स एव छ भनेर अन्यत्र पनि 17औं अध्यायमा भगवानले भन्नुभएको छ। जसले जो विषयप्रति श्रद्धा राख्छ, विश्वास राख्छ, प्रेम राख्छ, बिस्तारै बिस्तारै ऊ त्यसैप्रति आकर्षित हुन्छ र त्यही स्वरूप नै हुन्छ। जसरी एउटा फलाम को सँग चुम्बकसँग भयो भने एकैछिनको सँगले त त्यसमा परिवर्तन आउँदैन, तर त्यो फलाम यदि चुम्बकको छेउमा बसिरह्यो भने त्यो चुम्बकको जुन आकर्षण शक्ति छ त्यसले भावित हुन्छ। बिस्तारै बिस्तारै के छ भन्दाखेरि त्यो फलाममा पनि चुम्बकका जुन आकर्षण शक्ति के छ भन्दाखेरि आकर्षित गर्ने शक्ति बिस्तारै बिस्तारै संकर्षण हुँदै त्यो फलाम पनि बिस्तारै बिस्तारै के छ सँगले चुम्बक बन्दै जान्छ नि। त्यस्तै हाम्रो मनको स्थिति पनि जसको सँगमा हामी पर्छौँ, जसको विषयमा हामी चिन्तन गर्छौँ, बिस्तारै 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 सँग गर्दै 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 चिन्तन गर्दै गर्दै हामी पनि त्यस्तै बन्न पुग्छौँ। अत अन्तकालमा पनि स्मरण के को हुन्छ भने त्यही विषयको हुन्छ। मधुसूदन स्वामीले यो चित्तलाई बुझाउने प्रक्रियामा के भन्नुभएको छ भने चित्त भनेको एउटा माइन हो भन्नुभएको छ। माइनको शब्द प्रयोग गर्नु एउटा राँगो हो भन्नुभएको छ, लाहा। अब आगोको छेउमा लगिसकेपछि जसरी लाहा के हुन्छ, पग्लिन्छ नि त।
अथवा माइन्ड पग्लिन्छ र पग्लेर त्यसले कुन चाहिँ आकार लिन्छ, त्यो लाहालाई मनलाई जस्तो किसिमको आकारमा हामी हालिदिन्छौँ नि त्यस्तै किसिमको त्यो आकारको बन्छ। अब यहाँ हाम्रो मन लाहा अथवा माइन्ड हो र त्यसलाई पगाल्ने आगो के हो त भन्दा भावना हो। कामको, क्रोधको, लोभको, मोहको, मदको, यी सब के छ भन्दाखेरि आगो हुन्, आगो जस्तो काम गर्छन्। क्रोध आगो भन्ने कुरो त सबैलाई थाहा छँदैछ होइन। प्रेम पनि आगै हो, प्रेमले पनि पोल्छ नि। प्रेमले पोल्छ भने प्रेमले पनि चित्तलाई पगाल्छ भन्न खोजेको तात्पर्य हो। प्रेम भइसकेपछि चित्त पग्लिन्छ, पहिला जस्तो रहँदैन। क्रोध भइसकेपछि पनि चित्त पग्लिन्छ, पहिला जस्तो रहँदैन। र अब चित्तले कुन चाहिँ आकार लिन्छ भन्दाखेरि जसप्रति हामी प्रेम गर्छौँ, जसप्रति द्वेष गर्छौँ, नफरत बढी गर्छौँ नि, त्यसैको आकारमा चित्त ढल्छ। प्रेमले त आगो सल्काइदियो, चित्त पग्ल्यो। अब प्रेम यदि ईश्वरप्रति छ भने चित्तको आकार के हुन्छ, ईश्वरकै आकार बन्छ। यदि प्रेम यदि स्त्री पुरुषहरूको प्रति छ भने चित्तको आकार पनि स्त्री पुरुषकै हुन्छ। यदि क्रोध यदि प्रेमको मात्रा भन्दा बढी क्रोधको मात्रा भयो भने के हुन्छ, त्यो क्रोधले पनि चित्तलाई पगालिदिन्छ र चित्तको आकार के हुन्छ, शत्रुको रूपमा परिवर्तित हुन्छ। त्यो बढी द्वेषी व्यक्तिको चित्तमा हेर्ने हो भने शत्रुकै अनुहार मात्रै हुन्छ, अरूकै पनि हुँदैन। बढी प्रेमीको चित्तमा हेर्ने हो भने उसको अनुहार, उसको चित्तमा के अनुहार देखिन्छ भन्दाखेरि प्रेमीकै अनुहार झल्किन्छ, उसैको बारेमा उसले चिन्तन मनन गर्छ। अत यो के हो भने यस्तो किसिमको भावनाले, भावना भने यो कामको, लोभ, मोह यी सबै भावना हो। यहाँ चाहिँ विशेष अब ज्ञानीहरूको उत्कृष्ट भावनालाई लिएको छ। तर भागवतमा चाहिँ यसको प्रसङ्गलाई चाहिँ कामाद्वा क्रोधाद्वा भनेर, चाहे कामले होस्, चाहे क्रोधले होस्, चाहे लोभले नै किन नहोस्, यदि ईश्वरको चिन्तन गर्छ भने उसको चित्तमा त्यो आकार, सेप चाहिँ के को हुन्छ, परमात्माकै बस्छ। लोभले भएर पनि हुन्छ, परमात्माकै चिन्तन गर। क्रोधले भए पनि हुन्छ, परमात्माकै चिन्तन गर। रिसले भए पनि चिन्तन गरे हुन्छ। र परमात्माकै विषयमा चिन्तन चाहिँ गर्नु पर्यो। सदा के हुन्छ भने जसको विषयमा हामी चिन्तन गर्छौँ चित्त बिस्तारै बिस्तारै त्यसैको रूपमा ढल्दै जान्छ। जसरी यो फलाम चुम्बकको छेउमा बसिसकेपछि धेरै लामो समयसम्म बस्दैपछि चुम्बक झैँ उसले व्यवहार गर्न थाल्छ, चुम्बकै बन्छ। त्यस्तै यो चित्त पनि निरन्तर त्यही ध्येयकै चिन्तन गरिरह्यो भने त्यो ध्येयकै आकारमा ऊ परिवर्तित हुन्छ, ढल्न जान्छ। अत यो नियम हो। भगवानले कसैले पक्षपात गर्नु भएन, मेरो चिन्तन गरे हुनाले चाहिँ मेरो स्वरूपलाई प्राप्त गर्छ, नत्र गर्दैन भन्नुको पछाडि कारण यो हो। किनभने उसको चित्तको बनावट नै त्यस्तो छ, सदा जुन विषयको उसले चिन्तन गर्छ त्यो चित्तले त्यही नै स्वरूपलाई प्राप्ति गराउँदछ। अत तिमी पनि के गर भने तस्मात् सर्वेषु कालेषु, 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 तस्मात् सर्वेषु कालेषु मामनुस्मर योध्य च, मामनुस्मर युध्य च, मामनुस्मर योध्य च, मामनुस्मर युध्य च, मामनुस्मर योध्य च, मामनुस्मर युध्य च। मय्यर्पितमनो बुद्धिर्, मय्यर्पितमनो बुद्धिः, मय्यर्पितमनो बुद्धिर्, मय्यर्पितमनो बुद्धिः, मय्यर्पितमनो बुद्धिर्, मय्यर्पितमनो बुद्धिः। मामे वैश्यस्य संशयम्, मामे वैश्यस्य संशयम्, मामे वैश्यस्य संशयम्, मामे वैश्यस्य संशयम्, मामे वैश्यस्य संशयम्। मामे वैश्यस्य संशयम्। अत यो संसारकै युनिभर्सल नियम भएको हुनाले चाहिँ सर्वत्र यो स्थिति छ। चित्तले जसको स्मरण गर्छ त्यसैको अन्तत्वगत्वा प्राप्ति पनि त्यसैको गर्छ। अब तिमीले पनि यदि परमात्माको प्राप्तिको उद्देश्य राख्दछौ भने सम्पूर्ण कालमा नै परमात्माको स्मरण गर्ने अभ्यास गर। तर भित्रबाट परमात्माको स्मरण गरे पनि बाहिर चाहिँ तिम्रो योग्यता कर्तव्य अनुसार के गर भन्दाखेरि आफ्नो कार्य चाहिँ गरिराख। माम अनुस्मरण, भित्रबाट निरन्तर अनुस्मरण चिन्तन चाहिँ परमात्माको होस् र बाहिर चाहिँ आफ्नो कर्तव्यको परिपालन होस्। त्यही भएर युद्ध छ, युद्ध पनि। तर अब युद्ध भूमिमा तिमी उपस्थित भएको, क्षेत्रीय भएको हुनाले तिमी आफ्नो कर्तव्यको परिपालन पनि पूर्ण रूपबाट गर। तर कर्तव्यको परिपालनमा तिमी बाह्य विषयसँग यति लगाव पनि नराख कि भित्रबाट परमात्माको विस्मरण पनि होस्। त्यस्तो स्थिति नलिएर भित्रबाट निरन्तर परमात्माको चिन्तन ध्यान बनिरहोस् र बाहिरको कर्तव्यको परिपालना पनि भइरह।
यसरी चाहिँ निरन्तर गरिराख्यो भने के हुन्छ, परमात्माको प्राप्ति शीघ्र नै तिमीले गर्नेछौ। अब यसको लागि के गर भने मय्यर्पित मनोबुद्धिर, बाहिरको कर्तव्य गर्ने परिपालना गर्ने तरिका के हो, मन र बुद्धि यो दुवै चिज छन् सबभन्दा बलिया। हेर्दा हाम्रो शरीर बलियो जस्तो लाग्छ होइन, तर वास्तवमा शरीर बल भन्दा पनि मनोबल र यो बुद्धिबल सर्वश्रेष्ठ छ। अत ममा नै परब्रह्म परमात्मामा नै आफ्नो मनलाई र बुद्धिलाई समर्पित गर्नु। अब यो मनलाई समर्पण गर्नु र बुद्धिलाई समर्पण गर्नुको अर्थ के भने, यो उडिया बाबुजीले राम्रो यसको वर्णन गर्नुभएको छ। मनलाई समर्पण गर्नुको तात्पर्य के हुन्छ भने मनले जतिखेर पनि परमात्माकै सङ्कल्प विकल्प गरिरहेको छ, त्यो निरन्तर मनले चिन्तन गर्नु यो मनलाई समर्पण गर्नु हो। र बुद्धिलाई समर्पण गर्नुको अर्थ परब्रह्म परमात्मा एकमात्र सत्य चिज हुनुहुन्छ, उहाँबाटै सारा जगत सञ्चालित छ, उहाँबाट नै उत्पन्न भएको छ र उहाँमा नै टिकेको छ। तर त्यस्तो परब्रह्म परमात्मालाई नै म हृदयमा धारणा गर्छु भन्ने जुन निश्चय छ नि, यो निश्चय गर्नु नै आफ्नो बुद्धिलाई परमात्मामा समर्पण गर्नु। परब्रह्म परमात्माको स्वरूपलाई निश्चय गर्नु यो के हो, बुद्धिलाई समर्पण गर्नु। त्यो निश्चय गरिसकेपछि उहाँलाई नै बारम्बार चिन्तन गरिराख्नु यो के हो, मनको समर्पण। यसरी चाहिँ मन र बुद्धि दुवैलाई समर्पण गर्दै हे अर्जुन निरन्तर परमात्माको स्मरण गर्दै सुमिरन गर्दै आफ्नो कर्तव्य परिपालना यदि तिमी गर्छौ भने अन्तकालमा तिमीले के छ भने सदा तद्भाव भावित, सदा निरन्तर तिमीले त्यो परमात्माको भावनाद्वारा भावित भएको हुनाले, आफूलाई त्यो संस्कारले संस्कारित गरेको हुनाले अन्तकालमा स्मरण पनि तिमीले के गर्छौ, मेरै गर्नेछौ, परमात्माकै तिमीलाई स्मरण हुनेछ र कुनै संशय छैन, अन्ततगत तिमीले प्राप्ति पनि के गर्नेछौ, परमात्माकै नै गर्नेछौ। अब यसको लागि चाहिँ के छ भन्दा अभ्यास अपेक्षित छ। अब यही कुरा अगाडि आउँछ। अभ्यास योगयुक्तेन अभ्यासयोगयुक्तेन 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 चेतसा नान्यगामिना चेतसा नान्यगामिना चेतसा नान्यगामिना चेतसा नान्यगामिना चेतसा नान्यगामिना चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं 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 याति पार्थानुचिन्तयन् याति पार्थानुचिन्तयन् याति पार्थानुचिन्तयन् याति पार्थानुचिन्तयन् याति पार्थानुचिन्तयन् याति पार्थानुचिन्तयन्। अभ्यासको सहारा र योगको सहारा यो दुईटाको आवश्यकता छ। यो अभ्यास नभइकन कुनै चिजलाई बारम्बार दोहोऱ्याइरहनु यही अभ्यास हो। र योगको सहारा, अब यहाँ योग भन्नाले योगको यहाँ भगवान्ले निरूपण धेरै किसिमले गरिसक्नु भएको छ। सबभन्दा पहिला चाहिँ अधिकारको लागि चाहिँ कर्मयोग भन्नुभयो, कर्मयोगपछि बिस्तारै भक्तियोगको पनि चर्चा भयो, त्यसपछि ज्ञानयोगको पनि चर्चा भयो। जहाँ जसको योग्यता क्षमता छ, गुरुको उपदेश प्राप्त भएको छ त्यही अनुसार नै कर्मयोग अनुसार, भक्तियोग अनुसार, ज्ञानयोग अनुसार बारम्बार अभ्यास गर्दै राख्ने। कर्मयोगमा पनि अब कर्मयोगको अभ्यास, त्यसपछि भक्तियोगमा भक्तियोगको अभ्यास, ध्यानयोगमा ध्यानयोगको अभ्यास, ज्ञानयोगमा ज्ञानयोगको अभ्यास। यसरी चाहिँ अभ्यासले युक्त भएर चित्त जब परमात्माकै चिन्तन गर्न थाल्दछ, नान्यगामिना अर्थात् अन्य विषयलाई छोडेर केवल ध्येयको आकारमा मात्रै चित्त जब चिन्तन गर्नमा लाग्दछ, तब मात्र के हुन्छ, त्यो दिव्य पुरुषको प्राप्ति हुन्छ। हे पार्थ, अन्य चिन्तनको परित्याग पछि मात्रै के हुन्छ, त्यही ध्येयको प्राप्ति हुन्छ। जबसम्म अन्य चिन्तन त्यसमा जोडिरहन्छ तबसम्म के हुन्छ भन्दाखेरि त्यो ध्येयको प्राप्ति सम्भव छैन। जस्तै जडभरतको राम्रो उदाहरण छ नि त, जडभरतको उदाहरण हामीले पहिला पनि दिइसकेका थियौँ। त उनी एउटै चिन्तन, ध्येयकै चिन्तन, परमात्माकै चिन्तनमा लागेका थिए, गण्डकी किनारमा बसेर त्यत्रो ठुलो तपस्या गरेर बसेका थिए। निरन्तर परमात्माकै चिन्तन गर्दा गर्दै बिचमा के भन्दाखेरि विघ्न आयो नि ठुलो। त अब उनको चित्तमा के पस्यो भने विषय पस्यो, विषय पनि मृगको बच्चा पस्यो। अब बिस्तारै के छ भने परमात्माको चिन्तन मात्रै भइरहेको थियो पहिला, बिस्तारै बिस्तारै के छ भने परमात्माको चिन्तन प्लस मृगको बच्चाको चिन्तन दुइटै हुँदै गयो। त्यो दुइटै पहिलाको छ भने पहिला परमात्माको चिन्तन बढी थियो, मृगको चिन्तन बिचबिचमा आइरहन्थ्यो, बिचबिचमा आइरहन्थ्यो, फेरि जान्थ्यो। अब बिस्तारै बिस्तारै त्यो मृगको चिन्तन बढ्दै गयो, परमात्माको चिन्तन घट्दै गयो। अनि केही समयपछि के मृगको चिन्तन र परमात्माको चिन्तन बराबर हुन थाल्यो। बराबरसम्म ठिक थियो,
अब परमात्माको चिन्तन घट्दै गयो र मृगको चिन्तन जब बढ्दै गयो नि तब संस्कार के को हुन थाल्यो भन्दाखेरि मृगको संस्कारले प्रबलता लिँदै गयो अनि बिस्तारै बिस्तारै परमात्माको चिन्तन बिर्सियो नि त त्यत्रो शुभ कर्म गरे तापनि अब चिन्तन के हो भन्दाखेरि मृगकै शावक हो मृत्युको समयमा पनि अब परमात्माको त स्मरण हुन गएन यद्यपि उहाँले गरेका कर्महरू व्यर्थ चाहिँ गएनन् तर चिन्तन अरूकै भएको कारणले गर्दाखेरि अन्तको समयमा उहाँले मृगको चिन्तन गर्दै प्राण त्यागेको हुनाले उहाँलाई शरीर पनि के को प्राप्ति हो मृगकै शरीर प्राप्त हो गण्डक क्षेत्रको यो स्थानमा भनेर पनि उल्लेख छ यो स्थान भन्नु छैन गण्डकी किनारमा भनेर उल्लेख छ किनारमा चाहिँ। यसरी चाहिँ अब यहाँ यही कुरोलाई बार बार सतर्क गराउँदै हुनुहुन्छ नान्यगामिना भनेर चित्तलाई अरूतर्फ अनुगमन गराउनै हुँदैन अरूतर्फ लानै हुँदैन अन्यतर्फ लगाइसकेपछि के छ भने त्यसैले विषयले तानिरहन्छ अत परमात्मातर्फ परमात्माको चिन्तन गर्नुपर्छ त परमात्माको स्वरूप कस्तो छ कसरी चिन्तन गर्नुपर्छ भन्ने कुरोलाई चाहिँ अब अगाडि श्लोकमा चाहिँ आउँछ परमात्माको स्वरूप कस्तो छ र योगीहरूले चाहिँ कुन स्वरूपको ध्यान गर्छन् त र त्यसको स्वरूपलाई चिन्तन गर्नको लागि आलम्बन केलाई लिन्छन् भन्ने यो दुईटा कुरालाई चाहिँ अझै बताउँदै हुनुहुन्छ त यहाँ यो ध्यानको सर्वोत्कृष्ट स्वरूपलाई यहाँ बताउँदै हुनुहुन्छ भगवान् श्रीकृष्णले त यसरी चाहिँ दिव्य पुरुषको प्राप्तिको पछाडि परब्रह्म परमात्माको प्राप्तिको पछाडि मूल कारण के छ भने अनन्यगामी चित्त परमात्माको प्रापक हुन्छ भन्नु भन्नुभयो त अनन्यगामी चित्त चाहिँ परमात्मा मात्रै गामी कसरी बन्छ र परमात्माको चिन्तन ध्यान लगाएर योगीहरूले अन्तकालमा कसरी गर्छन् त उहाँहरूको उत्कृष्ट उदाहरणलाई दिएर अन्य व्यक्तिहरूले पनि यो ध्यानको प्रक्रियालाई लिँदा हुन्छ भनेर यो ध्येय स्वरूपलाई यहाँ बताइँदैछ परमात्माको कस्तो स्वरूप चाहिँ ध्यान गर्ने योग्य छ भनेर यहाँ बताउँदै हुनुहुन्छ भगवान्ले आफ्नो यो बाँसुरी धारण गर्नुभएको सगुण साकारको स्वरूप पनि बताउनु भएको छ नि यहाँ अन्तिम उत्कृष्ट योगीहरूको लागि चाहिँ ध्येय स्वरूप बताउनु भएको हुनाले चाहिँ अब त्यो स्वरूपलाई यहाँ बताउँदै हुनुहुन्छ यहाँ साकार स्वरूप त छैन तर सगुण स्वरूप चाहिँ छ सगुण स्वरूप छ र साथसाथमा निर्गुण स्वरूपलाई पनि निर्देश गर्नुभएको छ किनभने निर्गुण स्वरूपलाई निर्देश गर्न शब्द समर्थ छैन तैपनि अब शब्द नै एउटा सहारा छ जसद्वारा उपदेश दिन सकिन्छ अत यसलाई शब्दद्वारा निरूपण गर्ने भगवान्ले प्रक्रिया गर्दै हुनुहुन्छ यो उपनिषदकै मन्त्रहरूलाई नै भगवान्ले यहाँ योगीहरूले ध्यान कसरी गर्छन् भन्ने कुरालाई बताउनुहुन्छ कविं पुराणमनुशासितार कविं पुराणमनुशासितार कविं पुराणमनुशासितार कविं पुराणमनुशासितार कविं पुराणमनुशासितार कविं पुराणमनुशासितार मनोरणीयां समनुस्मरेद्य मनोरणीयं समनुस्मरेद्य मनोरणीयां समनुस्मरेद्य मनोरणीयं समनुस्मरेद्य मनोरणीयां समनुस्मरेद्य मनोरणीयं समनुस्मरेद्य सर्वस्य धातारमचिन्त्य रूप सर्वस्य धातारमचिन्तरूप सर्वस्य धातारमचिन्त्य रूप सर्वस्य धातारमचिन्त्यरूप मादित्यवर्णं तमसः परस्तात् मादित्यवर्णं तमसः परस्तात् मादित्यवर्णं तमसः परस्तात् मादित्यवर्णं तमसः परस्तात् प्रयाणकाले मनसाचलेन प्रयाणकाले मनसाचलेन प्रयाणकाले मनसाचलेन प्रयाणकाले मनसाचलेन प्रयाणकाले मनसाचलेन प्रयाणकाले मनसाचलेन भक्त्या युक्तो योगबलेन चैव भक्त्या युक्तो योगबलेन चैव भक्त्या युक्तो योगबलेन चैव भक्त्या युक्तो योगबलेन चैव भ्रुवोर्मध्ये प्राणमावेश्य सम्यक् भ्रुवोर्मध्ये प्राणमावेश्य सम्यक् भ्रुवोर्मध्ये प्राणमावेश्य सम्यक् भ्रुवोर्मध्ये प्राणमावेश्य सम्यक् शतं परं पुरुषमुपैति दिव्यं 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 तो योगीहरूले
योगयुक्त भक्तियुक्त भएर प्रयाण कालमा मृत्युको समयमा ब्रह्म परमात्माको यसरी चाहिँ ध्यान गर्नुहुन्छ। परब्रह्म परमात्माको ध्येय स्वरूप कस्तो छ भन्दाखेरि कविम परमात्माको ध्यान के को रूपमा गर्दा भने कविको रूपमा गर्नुभएको छ। कवि भने यहाँ आजकलको कविता लेख्ने कविलाई भन्न खोजेन, परमात्माको स्वरूप कस्तो छ त्यसलाई कसरी चिन्तन गर्नुपर्दछ भन्ने कुरोलाई नै यहाँ यी विशेषणहरूद्वारा परमात्माको स्वरूपलाई निरूपित गरिँदैछ। परमात्माको स्वरूप कस्तो हुनुहुन्छ भन्दाखेरि कवि स्वरूप छ। कवि शब्दले क्रान्तिदर्शीलाई बताउँछ, पहिला पनि भनेको थिएँ मैले। क्रान्तिलाई अर्थात् भूत भविष्यत र वर्तमान यी के छ भन्दाखेरि सीमा छ नि, त्यो यो भूत वर्तमान देख्ने क्षमता सामान्य मनुष्यको हुन्छ। त्यो पनि अव्यवहित छ भने, अगाडि उपस्थित छ भने वर्तमानलाई हामी देख्न सक्छौँ, तर व्यवहित वर्तमान पनि हामी देख्न सक्दैनौँ नि त। यो पर्खाल पछाडि के छ, यो घर पछाडि के छ, जमिन मुनि के छ भन्ने सबै चिज देखिँदैन। तर परमात्माको स्वरूप के छ भने वर्तमानमा रहेका जति पनि व्यवहित र अव्यवहित सम्पूर्णको जानकारी जसलाई हुन्छ, र केवल वर्तमान कालको सीमा मात्रै होइन, त्योभन्दा पनि पर गएर भूतमा र भविष्यतमा पनि वस्तुहरूको पदार्थहरूको कस्तो स्वरूप थियो, कस्तो हुनेछ र कस्तो छ, यो तीनटै स्वरूप जसलाई ज्ञात हुन्छ उसलाई सर्वज्ञलाई नै के छ भने कवि भनिन्छ। त्यो यहाँ कवि शब्दको अर्थ सर्वज्ञ, जसको सीमा छैन, जो सीमालाई उल्लङ्घन गर्न सक्छ उसैलाई कवि भनिन्छ। क्रान्तिदर्शीलाई भनेको जो सीमाभन्दा पनि पार गएर स्वरूपलाई देख्न सक्छ ऊ कवि कहलाइन्छ। परब्रह्म परमात्मा कवि हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ। त्यो परमात्माको चिन्तन गर्दाखेरि अब यहाँ चिन्तन कहाँ गर्ने भन्दाखेरि स्थान पनि बताउनु भएको छ र चिन्तन के को गर्ने भनेर ध्येय स्वरूप पनि बताउनु भएको छ। त्यो मृत्युको समयमा जब प्राण छुट्नेवाला हुन्छ, भक्तियुक्त भएर, प्रेमयुक्त भएर, श्रद्धायुक्त भएर दुवै भावको बिचमा या आज्ञा चक्रमा योगीले चाहिँ आफ्नो प्राणलाई चाहिँ त्यसैमा आफ्नो अब योग अभ्यासको कारणले गर्दाखेरि पहिलेदेखि अभ्यास गर्दै गर्दै गइसकेपछि अब सुरुदेखि अभ्यास चाहिँ सुषुम्नामा प्राण प्रवेश गराएर आज्ञा चक्रमा पुर्याएर आफ्नो प्राण भनिसकेपछि प्राणलाई जब त्यहाँ पुर्याइन्छ, प्राण सम्पूर्ण इन्द्रियहरूको प्रतीक भएको हुनाले केवल प्राण मात्र होइन, सारा इन्द्रिय मन बुद्धिलाई चाहिँ प्राणमा नै एकत्रित गरेर प्राणलाई चाहिँ यो चाहिँ केवल मृत्यु समयमा हुन्छ, अन्य समयमा चाहिँ या त समाधिको स्थितिमा हुन्छ। प्राणलाई चाहिँ सुषुम्नामा प्रवेश गराएर आज्ञा चक्रमा स्थापित गर्नु र त्यो आज्ञा चक्रमा चाहिँ परमात्माको यसरी चाहिँ ध्यान गर्नु भनेर भगवान्ले भन्नुहुन्छ। परमात्माको स्वरूप सर्वज्ञ स्वरूप हुनुहुन्छ, कवि स्वरूप हुनुहुन्छ। त्यो जाने टेक्निक जानेपछि त्यो चाहिँ सबै अभ्यास गर्दै गइसकेपछि परमात्माको यो भक्तिले पनि दिलाउँछ, गुरुको कृपाले नै हुन्छ, ईश्वरको कृपाले नै हुन्छ। र अभ्यास गर्दै गर्दै अब एकैचोटि त सुषुम्नामा प्राण प्रवेश गर्दैन, त्यसैको लागि चाहिँ अब कर्मयोगको अभ्यास गर्दै गयो भने पनि हुन्छ। यदि व्यक्तिले कामना रहित भएर यदि समाजसेवा गरेको छ र त्यसलाई कीर्तिको, नामको, धनको कुनै पनि लोभ छैन, यो शुद्ध परमात्माको सेवा हो भन्ने दृष्टिले मात्रै गरेको छ भने उसलाई पनि हुन्छ। अब भक्तिपूर्वक गरेकोलाई नै हुन्छ। त परमात्माको स्वरूप सर्वत्र छ भनेर भक्तिपूर्वक गर्ने, चाहे हठयोगको माध्यमद्वारा होस्, चाहे राजयोगको माध्यमद्वारा होस्, चाहे ज्ञानयोगको माध्यमद्वारा होस्, सुषुम्नामा प्राण प्रवेश गर्छ। तर त्यसको लागि चाहिँ अब लाग्नु पर्यो, स्वार्थ रहित हुनु पर्यो, राग द्वेष कम हुनु पर्यो, चित्तमा सत्वगुणको वृद्धि हुनु पर्यो। त परमात्माको स्वरूपको स्मरण गर्ने यहाँ प्रक्रिया चलिरहेछ। परमात्माको स्वरूप एक त कवि सर्वज्ञ स्वरूप हुनुहुन्छ उहाँ, त्यस्तै किसिमले उहाँको स्वरूप पुराण स्वरूप पनि हुन्छ। परमात्माको स्वरूपलाई यहाँ पुराणको रूपमा उल्लेख गरिएको छ। उहाँ पुरापि नव नव, पुराण भनेको चाहिँ पुरानो भए तापनि नित्य नवीन जसको स्वरूप छ। यानी सृष्टिको आदिदेखि अन्तसम्म र त्यो उसको सीमाभन्दा बाहिर पनि जसको स्वरूप स्थित हुनुहुन्छ भनेपछि सबभन्दा पुरानो त परमात्मा बाहेक अरू कुनै छ? माया पनि उहाँमै आउने र जाने गर्छिन् भनेपछि परमात्माको स्वरूप सबभन्दा पुरानो छ। तर सबभन्दा पुरानो भन्दैमा पुरानो चिजबाट मान्छे वाक्क हुन्छ नि त। तर परमात्माको स्वरूप यस्तो छ कि जति पुरानो भए तापनि जहिले पनि नयाँ नै स्वरूप उहाँको प्रकट हुन्छ। त्यो कहिले हुन्छ भने प्रेम भएपछि यस्तो हुन्छ। जस्तै जति प्रेम बढ्दै जान्छ होइन, अब प्रेमी त पुरानो भइसक्यो, कति वर्षौँदेखि देखेको छ, तर प्रेम बढ्दै गएपछि त्यो वर्षौँदेखि देखेकोलाई पनि फेरि हेरौँ जस्तो नवीनता भए चाहिँ कस्तो भन्दाखेरि त्यहाँ बढ्दै जान्छ। जहाँ प्रेम हुन्छ त्यहाँ चाहिँ पुरानोपनमा पनि नयाँपन देखिन्छ। जहाँ प्रेम हुँदैन नयाँमा नै पुरानो पनि के छ त्यस्तै हो भने जस्तो हुन्छ होइन।
परमात्माको त्यो प्रेमको सागर नै हुन्छ, रसस्वरूप नै हुनुहुन्छ। रसो वैश भनेको छ, परमात्मा रसस्वरूप हुनुहुन्छ, आनन्दको घन हुनुहुन्छ, सागर हुनुहुन्छ। अत उहाँ पुरानो भए तापनि नित्य नवीन स्वरूप हुनुहुन्छ। त्यसरी चाहिँ चिन्तन गर्नु पर्यो। मतलब यहाँ यो आनन्दको पनि सङ्केत हो। जहाँ आनन्द हुन्छ, सुख हुन्छ, जतिसुकै पुरानो भए पनि सुखदेखि मुख मोडिँदैन नि त। त्यस्तै किसिमले परमात्माको यो दुईवटा सर्वज्ञ स्वरूप, एक दोस्रो स्वरूप आनन्द स्वरूप, पुरानो भए तापनि नित्य नवीन स्वरूप, र सबै उहाँ के हुनुहुन्छ अनुशासिताहरू, सबैको के अनुशासक हुनुहुन्छ। यो अनुशासकको चाहिँ दुईवटा अर्थ लाग्छ है। उपदेशक पनि नै अर्थ लाग्छ। संसारमा जति पनि छन् सबैको गुरु पनि उहाँ नै हो। सब पूर्वेशामपि गुरु कालेन नवच्छेदात भनेर योग सूत्रमा पनि उल्लेख गरिएको छ। त्यो पूर्व गुरुहरूको पनि उहाँ गुरु हुनुहुन्छ, सबको अनुशासक हुनुहुन्छ, उपदेशक हुनुहुन्छ। र अर्को अनुशासकको अर्थ शासक पनि अर्थ लाग्छ। प्रत्येक वस्तुहरूमा भित्र प्रवेश गरेर अन्तर्यामी रूपमा सबलाई सञ्चालन गर्ने अनुशासक पनि हुनुहुन्छ। त प्राणी मात्रलाई सञ्चालन गर्ने एकमात्र ईश्वर पनि, नियन्ता पनि उहाँ नै हुनुहुन्छ। अब उहाँ अणोरणीयान, अणुभन्दा पनि अणु हुनुहुन्छ, सूक्ष्मभन्दा पनि सूक्ष्म हुनुहुन्छ। अब यहाँ सूक्ष्मभन्दा पनि सूक्ष्म भनेपछि साथसाथमा उपनिषदहरूमा महतो महियान पनि भनेको छ। महानभन्दा पनि महान हुन्छ। संसारमा ठुलोभन्दा सबभन्दा ठुलो पनि उहाँ नै हुनुहुन्छ, र सानोभन्दा पनि अति सानो उहाँ नै हुनुहुन्छ। यहाँ सानो भनेको सूक्ष्मतम। संसारमा अब वस्तुहरू खोज्दै जाने हो भने सूक्ष्मताको मापदण्ड हेर्दै जाने हो भने अन्तिम परम सूक्ष्म परमात्माकै स्वरूप हुन्छ। त्यसैमा नै सबैको सूक्ष्मता लुकेको छ। अत उहाँ अणुभन्दा पनि अणु हुनुहुन्छ र महानभन्दा पनि महान हुनुहुन्छ। यस्तो परमात्माको चाहिँ अनुस्मरेत, निरन्तर बारम्बार एकपछि अर्को वृत्तिमा, अर्कोपछि अर्को वृत्तिमा नै यसको स्मरण गरिराख्नु। जुन योगीले चाहिँ यसरी चाहिँ परमात्माको स्वरूपलाई चाहिँ सर्वज्ञ स्वरूप हुनुहुन्छ, पुराण स्वरूप हुनुहुन्छ, सबको अन्तर्यामी स्वरूप हुनुहुन्छ, अणुभन्दा पनि अणु हुनुहुन्छ, महत्भन्दा पनि महत हुनुहुन्छ भन्ने स्मरण जसले गर्दछ, साथसाथमा सर्वस्य धातारम, परमात्मा सबको शासन, ठुलो, महत भनेको ठुलो, महत महान भन्दैन, त्यो महत शब्दबाट महान बन्छ। सर्वस्य धातारम, सबैको उहाँ धाता हुनुहुन्छ, धारण पोषण गर्ने, प्रत्येक वस्तुको स्वरूपलाई पोषित गर्ने, चाहे जड होस् चाहे चेतन होस्, प्रत्येकलाई पोषण गर्ने उहाँ नै हुनुहुन्छ। अत धाता मतलब पालक, सबलाई पालन पोषण गर्ने, धारण गर्ने, समाउने। त्यो वस्तुमा यदि अस्तित्व नरहने हो भने, परमात्माको त्यो धारण शक्ति नरहने हो भने वस्तु के हुन्छ भने बिखरेर जान्छ, फैलिन्छ। जस्तै अब अहिले नै भनौँ, जस्तै कुनै पनि वस्तु छ, यो प्रत्येक वस्तु आफआफ्नो अणुहरूबाट बनेको छ। जस्तै अब एक परमाणु अरू परमाणुसँग जोडिन्छ किन? अब यो एउटा फोर्स मानेको छ विज्ञानले, अलग कुरो होइन। तर वास्तवमै भन्यो भने जस्तै प्रत्येक जस्तै अणुहरू, परमाणुहरू, एउटा परमाणु र अर्को परमाणु एक आपसमा यसरी टाँसिएका त हुँदैनन्, त्यसको बिचमा ग्याप हुन्छ। तर ग्याप भए पनि कसो भन्दाखेरि जस्तै टाढा टाढा गएर बिग्रिँदैन किनभने छुट्टिनु पर्ने हो नि त। एउटा परमाणु यता छ, अर्को परमाणु यता छ, अब त्यहाँ तपाईँको फिजिक्सको नियमअनुसार गुरुत्वाकर्षणले नै काम गर्दैन त्यहाँ। त्यो स्थितिमा चाहिँ एक परमाणुले अर्को परमाणुसँग जोडिएको पनि छैन, तर टाढा पनि जाँदैन, मतलब त्यसलाई समाउने काम कसले गरिरहेको छ त भन्दै हुन्छ। सर्वस्य धातारम, परब्रह्म परमात्मा नै हुनुहुन्छ, जसले सबलाई समातेर बस्नु भएको छ। मतलब एक एक अणुलाई चाहिँ समातेर राख्नु भएको छ एक एक स्थानमा। त्यो परमात्माकै त्यो शक्ति, त्यो सर्वस्य धातारम र अचिन्त्य रूपम। अब त्यहाँ खोज्नको पनि परमात्मा चाहिँ त्यहाँ हुनुहुन्छ परमाणुभित्र। अब जतिसुकै माइक्रोस्कोप लगाएर खोज्यो भने पनि परमात्माको स्वरूपलाई त्यहाँ यदि चिन्तन नगर्ने, यदि गुरुको उपदेश नहुने, शास्त्रद्वारा चिन्तन नहुने हो भने, विवेक नहुने हो भने, अब त्यहाँ परमात्माको शक्ति देखिन्छ त? देखिँदैन नि त। एक अणु अर्को अणुसँग जोडिएर किन बसेका छन्, छुट्टिँदैनन् किनन्? प्रत्येक वस्तुहरू संसारमा धारित भएर बसेका छन् किन भन्दाखेरि परमात्माको शक्तिद्वारा। तर खोज्न जानियो भने फेरि अचिन्त्य शक्ति हुनुहुन्छ। अत अचिन्त्य रूपम, परमात्माको स्वरूप कसो भन्दाखेरि रूप अचिन्त्य छ, सोच्न विचार गर्न सकिँदैन। अब चिन्त्य रूप के को हुन्छ भने जसको नाम रूप जाति, यो सामान्य शब्द प्रवृत्तिका यो हेतु बताइएको छ कि जहाँ नाम हुन्छ, जहाँ रूप हुन्छ, गुण हुन्छ, क्रिया हुन्छ र सम्बन्ध हुन्छ। जाति, गुण, क्रिया, सम्बन्ध
लाई लिएर हामी शब्दको व्यवहार गर्न सक्छौँ अथवा त्यसलाई शब्दात्मक व्यवहार होस् चाहे उठाउने ल्याउने व्यवहार होस्। यो व्यवहार गर्नको लागि के चाहिन्छ भन्दाखेरि जाति चाहिन्छ, नाम चाहिन्छ, गुण चाहिन्छ, क्रिया चाहिन्छ या सम्बन्ध चाहिन्छ। यी चिज भएन भने त्यो वस्तुको व्यवहार गर्न सकिँदैन। अब यसलाई सामान्य बुझ्ने हो भने जस्तै जाति भनेर अब यहाँ हामीले कसो भने बाहुन क्षेत्रीले जाति भनेको छ, त्यो जातिलाई जाति भन्न खोजेन। जाति भनेको वस्तुको होइन, पृथकता होइन, वस्तुको आकारलाई भनेको। ठिक, जाति भनेको आकार। यो शब्द प्रयोगको उसमा व्याकरणमा चाहिँ जाति शब्दले केलाई जताउँछ भन्दाखेरि आकारलाई जताउँछ। कुनै पनि शब्द प्रयोग गर्नको लागि यदि जाति हुँदैन भने, आकार हुँदैन भने तब हामी शब्द प्रयोग गर्न सक्दैनौँ। जस्तै हामीले आँप भन्छौँ, घैँटो भन्छौँ, यो शब्द प्रयोग गर्नको लागि के छ भन्दाखेरि जातिलाई लिएर हामी प्रयोग गर्छौँ। जसरी सुरुमा तपाईँले पहिलोचोटि घैँटो भन्ने शब्द जब सिक्नुभयो नि, तब बच्चाले के हुन्छ भन्दाखेरि जुन आकारलाई घैँटो भनेर देखायो त्यसैलाई नै घैँटो बुझ्छ, त्योभन्दा अर्कोलाई बुझ्दैन। त्यसपछि अर्को घैँटो पनि ल्याएर राखेपछि यो पनि घैँटो भनेर देखाएपछि अनि उसले के देख्छ भन्दाखेरि पहिला उसले त्यो वस्तुलाई घैँटो भन्ने बुझ्थ्यो। अब बिस्तारै के छ भने त्यो वस्तु मात्र नभएर वस्तुमा रहेको आकारलाई घैँटो भन्ने बुझ्छ कि, त्यसलाई जाति भन्छ। किनभने पहिला चित्र देखाइन्छ नि त, पहिला चित्रलाई मात्र उसले के छ भने कलम भन्न ठान्छ, घैँटो भन्न ठान्छ, आँप भन्न ठान्छ होइन। तर साँच्चीकै वस्तु देखाएपछि यसलाई पनि घैँटो भन्छ, आँप भन्छ भनेपछि अनि बल्ल उसले बुझ्छ नि त सङ्केत। त्यो बच्चाले पनि त्यहाँ आकारलाई के भने शब्दले निर्देशित गरेको भन्ने कुरो बुझ्छ। जबसम्म त्यो आकार हुँदैन तबसम्म शब्द प्रयोग हुँदैन भन्नु खोजेको तात्पर्य यहाँ चाहिँ। यदि आकार नहुने हो भने शब्द प्रयोग गर्न सकिँदैन, व्यवहार गर्न सकिँदैन। परमात्मामा कुनै आकार नै छैन, त व्यवहार कसरी गर्ने? त्यही भएर अचिन्त्य रूप भनिन्छ। जाति अर्को गुणलाई लिएर पनि कसो भने शब्द प्रयोग हुन्छ, एउटा आकारलाई लिएर प्रयोग हुन्छ। अर्को के हुन्छ भन्दाखेरि गुणलाई लिएर, गुण भनेको चाहिँ रङहरूलाई लिएर। अब रातो घैँटो भनेर हामीले देखाउँछ होइन, अर्को फेरि कालो घैँटो देखाएपछि अथवा रातो कपडा देखाएपछि यसलाई पनि रातो त्यसलाई पनि रातो, बच्चाले केलाई बुझ्छ? अब आकारलाई त बुझ्नु भएन नि त त्यहाँ। त्यसपछि उसले रङलाई बुझ्छ भनेपछि केवल आकार मात्र यहाँ रहन्छ, रातो घैँटो त्यसपछि रातो कपडा, दुइटैलाई रातो रातो भनेपछि बच्चाले अब के बुझ्छ त भन्दाखेरि पहिला घैँटोको आकारलाई उसले घैँटो भन्ने बुझ्छ। बिस्तारै यो कसो भने एकचोटि दुईचोटि तिनचोटि गर्दै बारम्बार जब रिपिट गरिन्छ नि उद्भाव र शब्दहरूलाई घटाउँदै वस्तुहरूलाई बढाउँदै छुट्याउँदै जान थालेपछि अनि बल्ल उसले के छ भन्दाखेरि शब्द कुन शब्दले कसलाई के भन्ने बुझ्छ। तर शब्दले व्यवहार गर्नको लागि या त आकार चाहिन्छ या त के चाहिन्छ, आकार छैन भने रूप चाहिन्छ। त्यसैले के छ भन्दा गुण भनिएको। जस्तै अब गुण भन्नाले केवल रूप मात्रै होइन, यो जस्तै गुलियो भन्यो नि त, चिया गुलियो छ, फेरि आँप पनि गुलियो छ। अब गुलियोपन जुन छ नि त्यो गुण हो, तितो अमिलो पिरो होइन, यी गुणहरू कहलाइन्छन्। त्यो शब्द प्रयोग गर्नुलाई या त त्यसमा यस्तो किसिमको आकार सेप चाहियो, सेप छैन भने पनि त्यो सेपमा बसेको कुनै रङ चाहियो या त कुनै रस चाहियो अथवा त्यसको कुनै अरू किसिमको चाहियो। त यसरी चाहिँ शब्द प्रयोग गर्नलाई अथवा वस्तुको व्यवहार गर्नको लागि अथवा बुद्धिले चिन्तन गर्नको लागि पनि हेर्नुहोस्, बुद्धिले सोच्नलाई पनि त या त आकारको विषयमा सोच्छ या त त्यसको गुण धर्मको विषयमा सोच्छ या त सम्बन्धको विषयमा सोच्छ। जाति गुण र सम्बन्धलाई लिएर पनि के छ भने शब्द प्रयोग हुन्छ। अब सम्बन्धलाई लिएर चाहिँ जस्तै बाउ भनिन्छ होइन, त्यो बाउ भनेर जुन शब्द प्रयोग गरिन्छ त्यहाँ न कसै आकारलाई हेरिन्छ न त्यहाँ कुनै रूपलाई हेरिन्छ। तर के छ भन्दाखेरि सम्बन्धलाई हेरेर यसलाई उत्पन्न गरेको, त्यस कारणले यसले यसलाई पालेको, त्यसै कारणले यसलाई यो यसको छोरा यो यसको बाउ भनेर यो सम्बन्धलाई लिएर, ठिक छ, यो यसको मालिक यो यसको नोकर, ठिक। यसरी चाहिँ अनेकौँ प्रकारका यी शब्दहरूको जुन प्रयोग हुन्छ यो सम्बन्धलाई लिएर प्रयोग हुन्छ, ठिक छ। परमात्मा गुणातीत हुनुहुन्छ, ठिक छ, सम्बन्धतीत हुनुहुन्छ, सम्बन्धभन्दा पर हुनुहुन्छ। यद्यपि सारा जगतलाई उत्पन्न परमात्माले गर्नुभएको छ, तर वास्तविक परमात्माको स्वरूप मायाभन्दा पनि पर भएको हुनाले जगतको उत्पादक पनि होइन। परमात्मा जगतको उत्पादक पनि हो तर वस्तु त उत्पादक पनि होइन। त्यो स्थितिमा अब जगतको उत्पादक कर्तृत्वको रूपमा पनि जगतको पिताको रूपमा पनि कसरी उहाँलाई हेर्ने? अचिन्त्य स्वरूप छ। त अब यो सम्बन्धलाई लिएर प्रयोग हुन्छ। त्यसपछि अर्को क्रियालाई लिएर पनि शब्द प्रयोग हुन्छ र चिन्तन पनि हुन्छ। क्रिया भनेको जस्तै कोही दौडिन्छ भने उसलाई धावक भनिन्छ, कोही खान्छ भने उसलाई के छ भन्दाखेरि खादक भनिन्छ होइन, खेती गर्छ भने कृषक भनिन्छ। अब यो क्रियाहरूलाई लिएर जसले यदि कुनै क्रिया गर्छ भने क्रियालाई लिएर
त्यो व्यक्तिलाई वस्तुलाई के छ भने शब्दको प्रयोग गरिन्छ र त्यो विषयको चिन्तन गर्न सकिन्छ। त चिन्तन गर्नको लागि, शब्द प्रयोग गर्नको लागि, व्यवहार गर्नको लागि या त जाति चाहिन्छ, या त गुण चाहिन्छ, या त क्रिया चाहिन्छ, या त सम्बन्ध चाहिन्छ। ठिक छ, यी भन्दा बाहेककालाई न शब्द प्रयोग गर्न सकिन्छ, न त्यसको बारेमा चिन्तन मननै गर्न सकिन्छ। परमात्मा जातिहीन हुन्छ, गुणहीन हुन्छ, क्रियाहीन हुन्छ, सम्बन्धहीन हुन्छ। न जाति छ, न गुण छ, न क्रिया छ, न सम्बन्ध नै छ। त्यो स्थितिमा परमात्माको स्वरूप कस्तो छ भन्दाखेरि अचिन्त्य रूपम, कुनै पनि प्रकारले चिन्तन गर्न सकिँदैन। चिन्तन गर्नको लागि यहाँ जुन जुन स्वरूप बताइयो केवल परमात्माको एउटा मन लगाउनको लागि र मनलाई एउटा आकार दिनको लागि अलिकति स्वरूपको, त्यो पनि परमात्मासँग नजिकको जुन स्वरूप छ त्यसैलाई लिएर यहाँ विशेष वर्णन गरिएको। अत यस्तो परब्रह्म परमात्माको चिन्तन यदि गर्नै सकिँदैन भने फेरि ध्यान कसरी गर्ने भन्दाखेरि अब ध्यानको लागि चाहिँ एउटा परमात्माको कल्पित आकार यहाँ मान्नुपर्ने हुन्छ। अत आदित्य वर्णम तमसः परस्तात्, परब्रह्म परमात्माको स्वरूप उसमा ज्योति स्वरूप छ, सूर्यमण्डल झैँ एकदम चम्चमायमान प्रकाशमान छ। तमसः परस्तात्, अन्धकारदेखि अत्यन्त टाढा रहेको परमात्माको यस्तो ज्योति स्वरूप छ। अब यो चिन्तन गर्नको लागि परमात्माले अनुग्रह गरेर नै यो स्वरूपको धारण गर्नुभएको। अत अचिन्त्य स्वरूप परमात्मा पनि ज्योति स्वरूप झैँ हुनुहुन्छ, सबको पोषक पनि हुनुहुन्छ, अणुभन्दा अणु पनि हुनुहुन्छ, सर्वज्ञ स्वरूप हुनुहुन्छ, पुराण हुनुहुन्छ, पुरानो भए तापनि नित्य नवीन स्वरूप हुनुहुन्छ, सबको अन्तर्यामी हुनुहुन्छ। यस्तो परब्रह्म परमात्माको चाहिँ जब प्रयाणकाल आउँछ नि, मृत्युकाल, अब मृत्युकाल भनेर अहिले केलाई भन्दाखेरि प्रत्येक क्षण मृत्युकाल हो। अहिलेदेखि यस्तो परमात्माको आज्ञा चक्रमा चिन्तन गर्ने हो भने शरीर छुट्ने बेला पनि त्यो चिन्तन स्वतः आउँछ। अत प्रयाणकाले मनसा चलेन, मनलाई यताउता नहल्लाइकन अचल मनद्वारा चाहिँ, स्थिर मनद्वारा चाहिँ जब परब्रह्म परमात्माको भक्तियुक्त भएर र योग अभ्यासद्वारा, अब यहाँ भक्ति प्रेमलाई बताइयो र योग अभ्यास चाहिँ चित्तलाई एकाग्र गर्ने अभ्यास भयो। जहाँ प्रेम हुन्छ त्यहाँ अभ्यास गर्न सजिलो हुन्छ, प्रेम नभएको ठाउँमा अभ्यास गर्न गाह्रो हुन्छ। अत भक्तियुक्त भएर योगको बलद्वारा चित्तलाई चाहिँ एकाग्र गरेर सारा प्राण, अब यो चाहिँ विशेष गरी चाहिँ मृत्युकाललाई नै उल्लेख गरेको हुनाले चाहिँ अब योग बलद्वारा चाहिँ, अब सामान्य बल भयो भने त्यो बलले चाहिँ चित्तलाई एकाग्र पारेर प्राणहरूलाई, इन्द्रियहरूलाई चाहिँ सबैलाई एकट्ठा गरेर चाहिँ सुषुम्ना नाडीमा प्रवेश गराउन सकिँदैन। अत यहाँ योग बलको तात्पर्य चाहिँ यो अभ्यास गर्दै गर्दै गइसकेपछि, अब जसले अब योग हठयोगको अभ्यास गरेको छ अथवा राजयोगको अभ्यास गरेको छ, आफ्नो चित्तलाई एकत्र गरेर, एकत्र मतलब धारणा र प्रत्याहार गरेर सम्पूर्ण इन्द्रियहरूलाई चाहिँ मनमा एकत्रित गर्ने, मनलाई प्राणमा एकत्रित गर्ने र प्राणलाई चाहिँ अब सुषुम्ना नाडीमा प्रवेश गराएर के गर्ने, भ्रुवोर मध्ये प्राणम आवेश्य सम्यक, दुवै भौँको बिचमा, यो भ्रु भनेको आँखा भौँ भयो होइन, त्यसको मध्यस्थान के हो, आज्ञा चक्र हो। त्यसैमा प्राणम आवेश्य सम्यक, प्राणलाई चाहिँ राम्रोसँग त्यहाँ पुर्याउने, अब पुर्याउने गर्न नि सुषुम्नामा प्रवेश गराएर, अब पहिलेदेखिको अभ्यास, यसको लागि अनुलोम विलोमदेखिको अभ्यास गरेर योगको अभ्यासदेखि अब पूर्वमानी आसनको ध्यानको अभ्यास प्रक्रिया बताएको थियो नि त, त्यो अभ्यास अनुसार लागिसकेपछि सतम परम पुरुषम उपैति दिव्यम, यसरी मृत्युको समयमा आज्ञा चक्रमा यो परमात्माको यो दिव्य स्वरूपलाई जसले चिन्तन मनन गर्दछ ऊ दिव्य पुरुषलाई नै प्राप्त गर्छ। यहाँ दिव्य पुरुष भने परब्रह्म परमात्माको जुन सच्चित आनन्द स्वरूप छ, जो गुणातीत हुनुहुन्छ, सम्बन्धातीत हुनुहुन्छ, जो निर्गुण स्वरूप हुनुहुन्छ, त्यस्तो परब्रह्म परमात्माको स्वरूपलाई उसले प्राप्त गर्दछ। त्यो यहाँ अर्जुनको प्रश्न जुन थियो 7औं प्रश्न, त्यो परब्रह्म परमात्माको प्राप्ति योगीहरूले कसरी गर्नुहुन्छ, प्रयाणकालमा मृत्युकालमा उहाँहरूले परमात्माको कसरी चिन्तन गर्नुहुन्छ, कस्तो किसिमको परमात्माको स्वरूपलाई उहाँहरूले चिन्तन गर्नुहुन्छ भनेर सोध्नु भएको थियो। त्यसैको उत्तर यहाँ भगवान्ले दिनुभयो। र यस्तो परमात्माको चिन्तन गर्नको लागि सजिलो उपाय र यस्तो किसिमको आलम्बन अथवा यस्तो किसिमको आश्रय के छ त, त्यसको लागि चाहिँ अब अगाडि परमात्माले उपाय पनि बताउनुहुन्छ। यस्तो परमात्मा एकैचोटि चिन्तन नहोला, त्यसको लागि कुनै न कुनै आलम्बन अथवा कुनै न कुनै विषय भयो भने समात्न सजिलो हुन्छ नि। अब यस्तो परमात्माको स्वरूप जो चिन्तनै गर्न सकिँदैन, बुद्धिले कसरी त्यसको चिन्तन गर्ने भन्दाखेरि त्यसको लागि एउटा आलम्बन पनि बताउँदै हुनुहुन्छ। यो चाहिँ अब भोलि गरौँला है। प्राण चाहिँ छोड्छन् भन्ने कुरा कसरी प्राण